दशकबिन नमस्ते आज हामी नेपाली गीत सङ्गीत क्षेत्रका निकै नै चर्चित गायक तथा गायिकाहरू दीपक लिम्बू अनि मेलिना राईको बारेमा उनीहरूको फ्यान फलोइङ सम्पत्ति लोकप्रियता लगायत अन्य विविध विषयमा रहेर चर्चा गर्नेछौँ भिडियोलाई अन्तिम समय हेरेर साथ सुरुमा गायक सुरु त जन्म दिनुहोलाको साल सुनसरी स्थित प्रकाशपुर भन्ने ठाउँमा भएको थियो भने उनको हालको उमेर उना असीको हिसाबले उनको हालको उमेर रहेको छ छिस वर्ष भने उनको साङ्गीतिक करियरको सुरुवात चाहिँ विक्रमसम्म दुई हजार चौसठी पैसठी सालमा आएको टिभी रियालिटी सो नेपाली ताराबाट सुरु भएको थियो भने उनी उक्त टिभी रियालिटी सो प्रथम प्रतिस्पर्धी पनि भएका थिए भने उनलाई परिचय दिने गीत चाहिँ मैले त्यही भएर मन पराएको बोलको गीत रहेको छ उनको उक्त गीत सुपरहिट भएपछि उनले पछाडि फर्केर हेर्नु परेन भने उनले हालसम्म आउँदा उनले लगभग तिन हजार बढी गीतहरू गाइसकेका छन् भने उनले आठ सय बढी फिल्मी गीतहरू आफ्नो आवाज भरिसकेका छन् भने उनले हालसम्म आउँदा उनले नेपाली सङ्गीत क्षेत्रलाई आफ्नो चौध वर्ष समय दिइसकेका छन् मेलिना राई मेलिना राईको जन्म विक्रमसम्म दुई हजार पचास साल भारत स्थित दार्जिलिङ खरसाङमा भएको थियो भने उनको हालको उमेर उना असीको हिसाबले उनको हालको उमेर रहेको छ उन्तिस वर्ष भने उनको साङ्गीतिक करियरको सुरुवात चाहिँ विक्रम समत दुई हजार भएको थियो भने उनलाई परिचय दिने गीत चाहिँ कम्बरमाथि पटुकी पटुकी माथि घैला बोलको गीत रहेको छ उनको उक्त गीत सुपरहिट भएपछि उनले पछाडि फर्केर हेर्नु परेन भने उनले हालसम्म आउँदा उनले दुई हजार बढी गीतहरू गाईसके छिन् भने उनले हालसम्म आउँदा उनले सयौँ फिल्मी गीतहरूमा आफ्नो आवाजको जादु छरिसके भने उनले हालसम्म आउँदा उनले नेपाली सङ्गीत आफ्नो सत्र वर्ष समय दिसाकी छिन् अब कुरा गरौँ यी दुईको पढाइ सम्बन्धी दीपक लिम्बूकिम्बुले आफ्नो पढाइ प्लस टूसम्म गरेका छन् भने उनले पढेको स्कुल कलेजको नाम रहेको छ धरान पब्लिक स्कुल मेलिना राई मेलिना राईले आफ्नो पढाइ ब्याच र डिग्रीसम्म गरेकी छिन् भने उनले पढेको कलेजको नाम रहेको छ अरुण ज्योति विद्या मन्दिर काठमाडौँ अब कुरा गरौँ युद्ईको मनी फ्याक्ट्री सम्बन्धी दीपक लिम्बु दीपक लिम्बूको कुल सम्पत्तिको बारेमा कुरा गर्नु पर्दा उनको कुल सम्पत्ति रहेको छ दुई करोड भने उनको काठमाडौँमा आफ्नै घर पनि रहेको छ जसको मूल्य पढ्न आउँछ एक करोड पचास लाख मेलिना राई मेलिना राईको कुल सम्पत्ति को बारेमा कुरा गर्नुपर्दा उनको कुल सम्पत्ति रहेको छ तिन करोड पचास लाख भने उनको काठमाडौँमा आफ्नो घर पनि रहेको छ जा, जसको मूल्य पढ्न आउँछ दुई करोड पचास लाख भने उनीसँग एक कार पनि रहेको छ जा, जसको मूल्य पढ्न आउँछ पैतालिस लाख भने उनीसँग एक भेजपा कम्पनीको स्कुटी पनि रहेको छ जसको मूल्य तिन लाख साठी हजार पढ्न आउँछ अब कुरा गरौँ यी दुईको सेलरी सम्बन्धी दी। दीपक लिम्बूले विभिन्न स्टेज कार्यक्रम गीत रेकर्ड आदिबाट वार्षिक हालको समयमा बिस लाखसम्मको कमाई गर्ने गरेका छन् भने उनले एक स्टेज कार्यक्रम कन्सर्ट गरे बापत देशभित्र पचास हजारसम्म चार्ज लिने गरेका छन् भने उनले देश बाहिर डेढ लाखदेखि दुई लाखसम्म चार्ज लिने गरेका छन् भने उनले एक गीत रेकर्ड गरे बापत पचास हजारदेखि सत्तरी हजारसम्म चार्ज लिने गरेका छन् मेलिना राई मेलिना राईले विभिन्न स्टेज कार्यक्रम कन्सर्ट गीत रेकर्ड गरे बापत वार्षिक हालको समयमा चालिसदेखि पचास लाखसम्म कमाई गर्ने गरेकी छिन् भने उनले एक स्टेज कार्यक्रम कन्सर्ट का गरे बापत देशभित्र असी हजारदेखि एक लाखसम्म चार्ज लिने गरेकी छिन् भने उनले देश बाहिर दुई लाखसम्म चार्ज लिने गरेकी छिन् भने उनले एक गीत रेकर्ड गरे बापत पचास हजारदेखि असी हजारसम्म चार्ज लिने गरेकी छिन् अब कुरा गरौँ दुईको फ्यान फलोइङ सम्बन्धी दीपक लिम्बू दीपक लिम्बू दिपक लिम्बूलाई फेसबुकमा फलो गर्नेको संख्या रहेको छ एक लाख पच्चिस हजारजनाले भने उनलाई इन्स्टामा फलो गर्नेको सङ्ख्या रहेको छ जनाले मेलिना राई मेलिना राईलाई फेसबुकमा फलो गर्नेको संख्या रहेको छ दुई पोइन्ट तिन मिलियन यानि तेइस लाख माने उनलाई इन्स्टामा फलो गर्नेको संख्या रहेको छ लाख जनाले अब कुरा गरौँ मिदीको हिट गीतहरूको बारेमा युट्युब भ्यूज अन्तर्गत रहेर दीपक लिम्बू दीपक लिम्बूको सबैभन्दा धेरै हिट र धेरै भ्यूज आउन सफल गीत रहेको छ मुटुमा यो तिमीले जसको भ्यूज रहेको छ चा चार पोइन्ट पाँच मिलियन यानि चालिस लाख पचास हजार लिना राई मिलिना राईको सबैभन्दा हिट र धेरै भ्यूज आउने सफल गीत रहेको छ कुटुमा कुटु जसको भ्युज रहेको छ एक सय सतहत्तर मिलियन यानि कि सत्र करोड़ अब कुरा गरौँ मिदीको केही गसिप र कन्ट्रोभर्सीका कुराहरू दीपक लिम्बू दीपक लिम्बूका केही गसिप र कन्ट्रोभर्सी कुराहरू आएका छैनन् विभिन्न मिडियाहरू मेलिना राई मेलिना राईका केही गसिप र कन्ट्रोभर्सीका बारेमा कुरा गर्नुपर्दा बारे उनको केही समय अघि गिटारिस्ट तथा एरेन्जर सञ्जीव बराइलीसँग इन्गेजमेन्ट भएको थियो तर इन्गेजमेन्ट गरेको केही समयपछि मेलिनाले फेसबुक मार्फत सञ्जीव इङ्गेजमेन्ट तोडेको भनी फेसबुकमा पोस्ट गरेकी थिइन् जस पश्चात उनको चर्चा मजाले चल्ने गरेको थियो विभिन्न सामाजिक सञ्जालहरूमा अब कुरा गरौँ यी दुईको राष्ट्रियता धर्म विवाह सम्बन्धी दीपक लिम्बू दिपक लिम्बू राष्ट्रियताले नेपाली हुन् भने उनले मान्य धर्म रहेको छ किरातीम भने उनी हाल विवाहित रहेका छन् मेलिना राई मेलिना राई राष्ट्रियताले नेपाली हुन् भने उनले मान्ने धर्म रहेको छ किरातीजम भने उनी हाल अविवाहित रहेकी छिन् दशबिन आजलाई यति नै तपाईँहरूलाई इदुई मध्ये को मनपर्छ कमेन्टमा लेखिदिनु होला साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु